यो लघुवित्तको कारणले चाहिँ मेरो एउटा नन्द बेवत्त भइरहेछ, होइन? 3 वर्ष भयो, पहिलो सुरु लकडाउन भएको बेलामा हो। धेरै महँगो ब्याजमा पैसा लिएर हुन्छ कि जसरी भयो नि, किस्त ल्याउनु भन्नुभयो, किस्त नलागेसम्म उहाँहरू जानु भएन। अनि मेरो चाहिँ माइलो ससुरको छोरी हो, उहाँ एकदम विभत्त नै भइरहेछ, यो सम्बन्ध विहीन भइरहेछ, कहाँ पुगेको थाहा भएन। जहाँ छ कविता होइन, जसरी भने यो मिडियो यो यस्तो जयदुर्ग पसल राखेको कार्यक्रम देखेर चाहिँ आउनुहोस् होला भन्न चाहन्छु म, होइन? उसले यति हेरेको छ भने मेरो सास हुनुहुन्छ, घर बिहीन घर पनि छैन, जग्गा घाट पनि नभएर चाहिँ उठ्न सक्नु भएको छैन। उहाँ गाउँमा गएर बसिरहनु भएको छ, घर ललितपुर नै हो, उहाँ आउन सक्नु भएन, होइन? म चाहिँ दुर्ग पसल चाहिँ दाईको कार्यक्रम चाहिँ म धेरै हेर्छु, अनि मैले चाहिँ उहाँलाई भेट्न कोसिस गर्यो, 20 गते बानेश्वर आउनुहुन्छ भनेको भए हिजो म 8 बजेदेखि बानेश्वरको गेटमा बसेँ म, अनि मैले हिजो भेट्यो होइन, भेटेर मैले कार्यक्रम चाहिँ राख्न पाएन, अनि त्यही भएर त्यो बहिनी पनि हराइरहेको छ। र मेरो चाहिँ अब जग्गा जमिन घर खेत सबै गएर पनि म अहिले 40 लाख ऋणमा छु, 40 लाख ऋणमा छु, र मेरो श्रीमान मुटुको रोगी छु, मुटुको अपरेसन गरेको छु, होइन? उहाँले चाहिँ औषधि खान मान्नु भएन कि, किनभने म अब यत्तिकै आउँछु, म चाहिँ अब मर्ने हो कि बाँच्ने हो, तिमीले कस्तिन्जेल चाहिँ मैले औषधि खुवाएर राख्छु भन्नुभयो मेरो श्रीमानले। मैले भने मऱ्यो भने होइन, मलाई पनि तपाईँकै हातबाट मार्नु, र यो 3 बच्चालाई पनि तपाईँले नै मार्नुहोस्, नभए त तपाईँ पनि मर्न पाउनुहुन्न, म पनि मर्न चाहिँ अब कसरी मर्नु, यो बालबच्चाको के हालत हुन्छ भनेको चाहिँ म यही कुरो गरेको होइन, अनि यति राख्ने म आएको। तपाईँहरूले कुरो सुनिहाल्नुभयो, कुरो बुझ्नुभयो, यो समस्या नि घरको समस्या हो, 3 करोड नेपालीमा नि तपाईँको 2 करोड 90 लाख नेपालीको यो समस्या हो आजको समस्या। यो मजाक नगर्नुहोस् तपाईँहरू, यो सबैका घरमा आउँदैछ यो कुरो। मैले कहिलेदेखि कुरो उठाएँ, एकजना गोर्खा सहकारीको कारणले एउटा घरमा भित्रबाट तपाईँको एउटा घरमा ताला लगाएर यहाँ माथि ओखर बौवा भन्ने ठाउँमा ताला लगाएर 6 जनाले 27 गरेर मरेको घटनादेखि यहाँसम्म आउँदाखेरि कतिको बिजो भयो, 33 लाख मान्छे जोखिममा छन् आज। 2.5 लाख परिवारले त तपाईँको लघुवित्त सहकारी र ब्याङ्कको कारणले देश छोडेर विदेश गइसके, घर बन्द गरेर पश्चिमका गाउँ गाउँ खाली भइसक्यो। यो कुरा उठाउँदाखेरि मलाई पार्टीले कारवाही गर्यो, कस्तो खालको कम्युनिस्ट हो त, सर्वहारा वर्गको कुरो उठाउँदा कारवाहीमा पर्ने अनि अचम्म भएन। अनि यो कम्युनिस्ट भनेका ढोङ्गी कम्युनिस्ट रहेछन् नेपालमा भन्ने कुरो प्रमाणित भएर साँच्चीकै कम्युनिस्ट भएर हिँड्न खोजेको, तपाईँहरूको साथमा आएको हुँ। त्यसले गर्दाखेरि व्यापारी साथीहरूलाई म के भन्छु भने, काठमाडौँका व्यापारी साथीहरूलाई के भन्छु भने, तँ शुभ उठो भिर्काए किस्सा बनाऊ, शामको जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भन्थे नाना बाटेघाटले। तपाईँहरूको आत्मा नि बेलुका जाने रक्सी खाने, बिहान उठेर गएर भिडमा जम्मा हुने, यो काम बन्द गर्नुहोस्, यो अभियानलाई सघाउनुहोस्, नभए तपाईँहरूका घरमा पनि नि सेतो मच्छर बस्दैछ, यो कुरा बुझ्नुहोस्। मच्छर हिजडा बनाते त आए भन्छ नि, वास्तवमा यहाँका व्यापारीको हालत त्यही हुन्छ। हेर्नुहोस् है, यी व्यापारीहरू मैले कस्तो देखेँ भने नि, यी व्यापारीहरू बिहान उठो मैले देखेको कुरा, अनि हतार हतार बुढीलाई भात पकाउन लगायो, फेरि मिठो छैन केही पनि छैन, अनि गुन्द्रुकमा भात पुस्दै फुक्दै फुक्दै अनि खायो गयो, अनि त्यहाँबाट दोकानमा बस्यो, अनि फोन गर्यो, यता गर उता गर, पैसा उठाएर लगेर ब्याङ्कलाई बुझायो, ब्याङ्कको मालिक बसिरहेछ माथि मारवाडी मारे नि, अनि बेलुका आयो 1 क्वार्टर हानो, अनि भोलि बिहान फेरि सुरु भयो त्यही, जम्मैको त्यही भएको छ। यी जम्मै मारवाडीका गोठाला काठमाडौँमा गोठाला भएछन्, म त्यो गोठालाबाट मुक्ति गराउन मैले खोजेको, मुक्ति हुनुहोस्, मुक्ति आँखा खोलिदिएको, बन्द गरेर नबस्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो अब धेरै जति बोल्यो, अब बोलेर के बोलिसक्नु छैन यहाँ, अब भोलि तपाईँको होली भयो, पर्सि पनि 2 दिन होली भयो, अब तराईको होली, पहाडको होली, होलीको शुभकामना छ। 25 गते बिहान 25 गते हामी पत्रकार सम्मेलन गर्छौँ हाम्रो त्यहाँ पार्टी कार्यालयमै, सम्पूर्ण पत्रकार मित्रहरूलाई आह्वान गर्छौँ, अनि हामी नयाँ कार्यक्रम सार्वजनिक गर्छौँ। हामी सायद अब नेपाल बन्दसम्म जानुपर्ने हो कि, एक कायर पो बाल्नुपर्ने हो कि,
मान्छे भत्काउनु पो पर्ने हो कि होइन? शान्तिपूर्ण गर्दाखेरि नि एकता रहेछन्। हामीसँग एउटा शक्ति छ, के शक्ति तपाईँलाई थाहा छ? सिर्फ स्वेटर तानेर कारबार मात्रै एक महिना गरेनौँ भने नि यिनीहरूले खत्रको घुँडा टेकेर आउनुपर्छ भुइँमा। त्यसले गर्दाखेरि हामीले जुन बन्द हडतालको आह्वान गर्छौँ, हामी पर्सिदेखि गर्छौँ, पर्सि भनौँ न हामी 25 गते सार्वजनिक गर्छौँ कार्यक्रम। त्यसमा हामीले जे जे कार्यक्रम हामीले सुरु गर्छौँ त्यसमा तपाईँहरू सबैजनाको सहयोग हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि? यो बिचमा हात बाँधेर बसेका चाहिँ एमालेका व्यापारी हुन् कि काङ्ग्रेसका हुनु साथीहरू? हुन्छ कि हुँदैन भनौँ न, हात उठाउनु त्यसो भए। हेलो, कि माओवादीका व्यापारी हुन्? होइन नि, व्यापारी भनेको कसैको पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले आह्वान गरेको अभियान भनेको, महाअभियान भनेको, नेपालीहरूलाई बचाउनलाई हो, राष्ट्रलाई बचाउनलाई हो, धर्म बचाउन हो। संघीयता खारेज नगरिकन हाम्रो नि उपाय छैन। वैदिक सनातन हिन्दू राज्य हामीले कायम गराउनै पर्छ। हिजो खोसिएका चिजहरू हामीले बनाउनै पर्छ। हेर्नुहोस्, त्यो न्यावरी समुदाय समुदायका जम्मै सबै चिज खोसिएछन्। त्यहाँ न्यावरी समुदायका त जम्मै कुरा खोसिएछन्। कुरा भन्नु भएन? त्यहाँ त्यो सुनधारामा पानी आउँथ्यो उहिले, मैले 36 सालमा म काठमाडौँ आउँदा त्यहाँको पानी खाँदै कहिले कहिले, अहिले त पानी नै आउँदो रहेछ। त्यो चारतिर बिल्डिङ बनाइदिएर सिद्ध्याइदिए। म बालेन्जीलाई पनि के भन्छु भने, यो पुरानो काठमाडौँलाई पुरानै रहन दिनुहोस्, नयाँ काठमाडौँको प्लान गर्नुहोस्। नयाँ दिल्ली पुरानो दिल्ली हुन्छ नि, सिक्नुहोस् बुझ्नुहोस्। यो पुरानो काठमाडौँलाई नचलाउनुहोस्। संसारका मान्छे यस्तै चिज हेर्न आउँछन्। कस्तो थियो त मान्छेहरू उत्पत्ति हुँदाको चिज, आज खोज्दै हेर्छन् नि। काठमाडौँ त्यस्तै थियो, काठमाडौँलाई त्यस्तै छोडिदिनुहोस्। यो टुकुचा नभत्काउनुहोस्, भत्काएर बेकार बिगार्नु भयो। मैले भन्दै थिएँ यो टुकुचाले बालेनलाई खान्छ भन्दै थिएँ, टुकुचाले नै सको। त्यसले गर्दाखेरि बालेनजीलाई म एउटा अनुरोध के गर्छु भने, 2 लाख परिवारले फुटपाथमा सागको मुठो बेचेर पेट गुजारा गरेको थियो, आज त्यसको कारणले के भएको छ भन्नु हुँदैन। उनीहरूले अरू विभिन्न टाइपका व्यापार व्यवसाय गरेर आफ्नो पेट पाल्नु परेको छ। यो कुरामा बालेनजी मेयरजीलाई पनि नि गम्भीर हुन म आग्रह गर्छु। कुरा भन्नुभयो कि? कुरा त्यो छ, मजाकको कुरो छैन। त्यसले गर्दाखेरि अब 25 गते हामी पत्रकार सम्मेलन गर्छौँ, ठिक 11 बजी। 25 गते हाम्रो पार्टी कार्यालय पेरिस डाँडामा आइदिनु होला। 25 गते औ पाण्डेजी, 25 गते हामी के भन्छ पुरी र जेरीको व्यवस्था गरौँ, हाम्रो आउने सबै आगन्तुकलाई अस्तिको जस्तै, अनि हामी कार्यक्रम सार्वजनिक गर्छौँ। हामी भनिहरी गर्छौँ, त्यो अरूको जस्तो लुकाएर गर्दैनौँ, लुकाएर गर्दैनौँ। कुरा भन्नुभयो कि? अनि त्यस पछाडिको कार्यक्रममा होइन, पत्रकारको टाइम त बिहान 11 बजी, त्यही भएर त पुरी र जुरी भनेको त। फेरि ठुला मिडियाकाले सुने भने नि भाइ, फेरि युट्युबै भन्छन् नि फेरि। अहिले युट्युबले नि भाइ यिनीहरूको व्यापार खाइदिएछ। कसैले पत्याउन छोडेछन्। ती ठुला छन् नि बस्ती 12 भाइ भन्नुहुन्थ्यो क्या रवि लामिछानेले, साह्रै खेदेको रहेछ क्या रविलाई। मलाई मात्रै खेदेको होला भनेको त रविलाई पनि खेदेको रहेछ। तर उहाँहरूले बुझ्नु कि रवि र दुर्गा प्रसाद एक ठाउँमा आयो भने नि यी सबैले नसोच्दा हुन्छ के छ के हुन्छ भनेर।